गाइस अब हमी बोटसम पुगिसकेका छम हैन बोट अनि यहाँ चाहिँ पहिला चाहिँ उतादेखि चढ्थे मैले चाहिँ यतादेखि रहिछ थाहा भएन किन यो हुन त असली लाइफ भनेको सतखोला ताल तालको नाम चाहिँ हैन अनि गाउँको नाम चाहिँ खैरेनी हैन हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु माय ब्लग इट्स योर बॉय एसिस सिधै पश्चिम देखि अनि यो चाहिँ हाम्रो सम्झना हैन अनि आज चाहिँ हामी बर्दिया जाँदैछौँ बर्दिया होइन एकदमै खतरा छ क्या त्यो मलाई एकदमै मन पऱ्यो होइन म पहिला गएको थिएँ त्यति बेला चाहिँ मैले भ्लग गराउँथेँ होइन त्यति बेला चाहिँ म गएको थिएँ अनि एकदमै दामी छ क्या त्यो हुन्छ नि ठाउँ नै कस्तो बाहिर देश अफ्रिकाहरू जस्तो टाइपको छ क्या को जरा सबर गरो फेरि हजुरहरूले भन्नु होला होइन अफ्रिका चाहिँ तैँले कहिलेदेखि सुनेर नेसनल जियोग्राफीमा देखाउँछ नि त गाइड त्यस्तो टाइपको छ अनि आज चाहिँ मेरो साथमा मेरो साथी पनि छ पछाडि लाउरे अनि मेन यो चाहिँ मानखोला पुल होइन यता चाहिँ पछाडि चाहिँ बाँके अगाडि चाहिँ बर्दिया है सिमाना छुट्याउँछ अनि यहाँ चाहिँ मान्छेहरू जलाउँछ क्या मानखोलामा होइन हामी बैदी यो ठाउँलाई चाहिँ बैदी चोक भन्छ होइन हजुरहरू सबैजना हुन्छ नि अब त्यहाँ यो चाहिँ हाम्रो कोलपुरदेखि सिधा त्यो कर्णाली जाने बाटो हो नि त सिधा आउनु होला सिधा सिध होइन यहाँदेखि कति टाढा छ कर्णाली भनेपछि 47 किलोमिटर मात्रै छ है यहाँदेखि कर्णाली चाहिँ यो चाहिँ हाम्रो बैदी चोक हो यतादेखि चाहिँ हाम्रो राइट साइड टर्न लैजानुपर्छ होइन हेर्न सक्नुहुन्छ राम्रोसँग यहाँ चाहिँ चोक छ अनि उता जाने चाहिँ गेट छ त्यहाँ चाहिँ गाडीको टिकटहरू चाहिँ उता काट्छ होइन यो ठाउँलाई चाहिँ बैदी चोक भन्छ यहाँदेखि चाहिँ राइट साइड जानु होला यस्तो टाइपको गेट पनि छ होइन यस्तो बाटो त यस्तै छ है यता चाहिँ जङ्गल जङ्गल बिचमा बाटो पनि दामी बाटो चाहिँ अब त्यही त हो नि होइन यो यताको यो बर्दियाको जङ्गलहरूमा चाहिँ फेरि बाघ बाघहरू चाहिँ आउँछ गाइस बी केयर फुल होइन यताको बाघ बाँधेर चाहिँ सक्या राख्न त पनि अब हुन्छ नि आफ्नो हल्का केयरफुल चाहिँ हुनुपर्छ अनि त्यो जङ्गल सिद्धेपछि चाहिँ होइन अब गाउँ चाहिँ आउँछ गाउँ चाहिँ पिज रोड छ होइन यो पिज रोडको बाटो आउनु होला भेटिन्छ भन्नाले आउनु होला भन्दा पनि अब तर ठाउँ चाहिँ अति नै दामी छ होइन त्यही भएर त एक्सप्लोर गर्न लाएको ठाउँलाई अझै होइन अब साथी पनि छन् त मेरो साथमा त्यसैले भए पनि मजा आएको छ यहाँदेखि चाहिँ छोटो लेफ्ट साइड टर्न लग्नु होला पहिला चाहिँ हामी यो चोकमा फोटो खिच्थ्यौँ हामी यहाँ आउँदा चाहिँ पहिला म आउँदा चाहिँ यस्तो पिच रोड थिएन है अहिले चाहिँ बना रहेछ जो केही जानको लागि होला यो रोड चाहिँ बनाएको होइन टक्क लागेर टुरिस्ट एरिया जस्तो टुरिस्ट एरिया भन्दा पनि लास्ट दामी छ तर मान्छेहरूलाई त्यो ठाउँ चाहिँ थाहा छैन क्या थाहा नभए चाहिँ अब हुन्छ नि हल्का पछाडि परेको छ अब त्यही हो अब हजुरहरूले अब टोटो लाएर मेरो च्यानललाई माया देखाएर हुन्छ नि त अब यो ठाउँलाई चाहिँ अलिकति गरिदिनु पऱ्यो अब बाहिर होला हाम्रो यो ठाउँलाई फाइनल गाइड हामी चाहिँ आफ्नो हुन्छ नि अब ठाउँमा पुगिसक्यौँ कि जहाँ जान लागेको यही यो ठाउँ चाहिँ होइन अहिले चाहिँ हामी पानी किनिरहेको छौँ अब जेनेरेटर चलिरहेको रहेछ साइडमा भोइस चाहिँ नसुन्नेला यो चाहिँ मेरो बाइक हजुरहरूलाई थाहा नै छ त्यहाँ धेरै बाइकहरू पनि छ होइन अनि आज चाहिँ खै के प्रोग्राम छ त्यहाँ सायद यहाँ पनि त्यस्तो लाग्यो मलाई है
पहिला पनि आएको थियो, पहिला चाहिँ एकदम टाढा लागेको थियो, अहिले चाहिँ त्यस्तो टाढा नरहेछ। ओए दुईटा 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 पानी। अँ ऊ बल्ल बल्ल आयो भने त ब्यारेकदेखि होइन त्यतिमा त्यो राखिदिए, मलाई राखिदिए, अहिले खान्छु, राखिदिए कि समाज विधान भित्रै निरी अहिले बस चल। अनि यही होइन, यता चाहिँ होमस्टेहरू पनि छ, जानुपर्छ हामी यहीँदेखि भित्र। अब छ है ठाउँ चाहिँ, इन्ट्री गर्नुपर्छ दाइ, पहिला त पर्छु के गर्नुपर्छ? ए पहिला हामी आउँदा चाहिँ बनिरहेको थियो नि त, त्यो टिकट सिकट केही पर्थेन। हेर्नु है त यो टिकट हो, यहाँको चाहिँ हाम्रो होइन, दाइ चाहिँ टिकट काट्ने मान्छे, 90 रुपियाँ बाइक लगेपछि, बाइक नलगेपछि चाहिँ कति रुपियाँ दाइ? ए बाइकको चाहिँ 50 रुपियाँ रहेछ, नत्र मान्छेको चाहिँ 20 रुपियाँ मात्र रहेछ है। दामी त बाटो म गइसकेको छु नि त, ल बस। अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो होइन, जङ्गल राइड भन्दा पनि हुन्छ, क्या जङ्गल राइड, जङ्गल सफारी जे भन्दा पनि हुन्छ। त्यहाँ माथि चाहिँ बसेर मजाले हुक्का खानु चाहिँ एकदम मजा आउँछ होइन, तर हामी चाहिँ यताबाट हो जाने। सुरु भयो अब यहाँदेखि चाहिँ ठाउँहरू, जङ्गल हेर्न सक्नुहुन्छ होइन, जङ्गलको बिचमा तालै ताल छ, मस्त छ जिन्दगी। अब यसलाई जङ्गल सफारी भन्दा पनि हुन्छ हाम्रो, म चाहिँ पहिले आइसकेको थिएँ, ठाउँ अति नै बबाल मन परेर होइन मलाई चाहिँ, त्यही भएर चाहिँ म चाहिँ अब यो भिडियो बनाउनु चाहिँ आएको क्या। पहिला चाहिँ मैले भ्लग गर्थेन नि त, त्यसैले अब चाहिँ भ्लग गराम न आफ्नो ठाउँमै, यति राम्रो ठाउँ छ होइन भनेर, यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ। यही हो क्या, क्या भाइ आउँछ नि, यहाँ हेर्न सक्नुहुन्छ, चराहरू पनि खेलिरहेछ होइन। अनि यता बोट पनि छ, फेरि बोट पनि छ, कस्तो लाग्यो त कहाँ खतरा लाग्यो? हजुर मेरो साथीलाई घुमाउन ल्याएको क्या, अब जाम घुम्न दुइटा भनेर होइन, एक्लै पनि क्या आउनु। अब साथीको ठाउँमा अरू भइदिएको भए चाहिँ मलाई बोल्न एकदमै लाज लाउँथ्यो, र बचपनदेखिको या सँगै र्याप हाल्ने साथी कहाँ बोल्न लजाएर हुन्छ। उता चाहिँ त्यहाँ चाहिँ ऊ छ क्या, के अरे त्यो अघि भन्थ्यो मैले, गेस्ट हाउस, त्यहाँ चाहिँ गेस्ट हाउस छ। पहिला चाहिँ हामी यहीँ बाइक राखेर गथ्यौँ उता बोटिङ गर्न, अब हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ बोटिङ हुन्थ्यो, तर अहिले चाहिँ बोटै छैन होइन। अब फाइनल्ली गाइस, अब चाहिँ हामी बोटसम्म पुगिसकेका छौँ होइन, बोट। अनि यहाँ चाहिँ पहिला चाहिँ उतादेखि चढ्थ्यौँ, अहिले चाहिँ यतादेखि रहेछ थाहा भएन किन। अब दुईजनाको लागि जान पनि सक्छ, नजान पनि सक्छ, ल ल जान्छ नि दाई दुईजनाको लागि, मजाक नगर्नु न। ए अब लाइफ ज्याकेट पनि राख्नु पऱ्यो क्या। अब गाइस हाम्रो चाहिँ मेन प्लान के हो भनेपछि, बोटमा बसेर आज डुङ्गा के अरे बोटमा बसेर आज हुक्का खाने प्लान हो मेन चाहिँ हाम्रो। दाइ चाहिँ पानी खान जानुपर्छ, आइज न त पनि लाउरे, मेरो जिग्री दोस्तै पहिला एकदमै गीत गाउने पहिलादेखिको, ल के भन्दै नि त ब्लगमा के भनिदिन्छ, ल सब्सक्राइब ब्लगको ब्लगमा होइन के छ र सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। अब उसले त गीत सिट गाउने भयो, उसको च्यानलको लिङ्क राखिदिन्थे, उसको च्यानलै बिर्सिसक्यो, उसले पहिला थियो अहिले बिर्सिसक्यो, त्यही हो अहिले गराउँछ है त ब्लग। बरु हेर्न सक्नुहुन्छ, मलाई चाहिँ म चाहिँ फर्स्ट टाइम यहाँ आउँदा चाहिँ होइन, यो चाहिँ अफ्रिका जस्तो लाग्थ्यो क्या मलाई चाहिँ होइन, यस्तो हुन्छ नि त तलाउहरू अनि बिचमा रुखहरू क्या, रुखहरू पनि क्या जाने क्या, फेरि पारा आएको क्या।
अब चाहिँ हाम्रो घाम पर्यो चट्ट लाग्यो दान घाम परेपछि चट्ट दान हुन्छौँ देखाउँछ होइन हुन्छौँ नभए पनि ल दे चोरडिल चाहिँ हुक्का खाँदैछौँ चट्ट लाएर यो नि त मजा बोटिङ भइरहेछ र बोटवाला दाइले चाहिँ अब हुन्छ नि हामीलाई चाहिँ हल्का लोभ मान्नुभयो क्या धेरै घुमाउन भन्नुभएको छ चट्ट लाएर माछा देखिने भयो अब यसलाई पानीभित्र पनि डुबाएर देखाउने हुन्थ्यो गाई जब माछा चाहिँ देखिन्न भ्यू चाहिँ यस्तै दान हुन्छ नि त आउनुहोस् यहाँ होइन यो ठाउँको नाम के हो अरे सतखोला ताल तालको नाम चाहिँ होइन अनि गाउँको नाम चाहिँ खैरेनी होइन पहिला चाहिँ मलाई त थाहा छैन अब त्यो बैदी चुक मात्रै थाहा छ मलाई किनकि अब त्यो भित्रभित्र त कसै थाहा हुन्छ यो त आफ्नो गाउँ होइन होइन मान्छेहरूलाई थाहा छैन कि यो हुन्छ यो चाहिँ हाम्रो नेपाल हो कि नेपाल त्यसै पनि राम्रो हुन्छ यो अनि हाम्रो हुक्का खान्छु नि कोहीले ठिकै छ यहीँ राखिदिनु यसलाई के ढल्यो यसले केही हुन्न को ढल्यो भने लाइटर ल्याएको छ ए खतम गयो क्या कोइल खतम लाइफ ड्यामेज भयो धन्न लाउरेर हुन् त केटो जे नि सफ राख्दै कि केही हुन्न मुला त्यहाँ बिचमा राखिदिएँ क्या गल्ती हुन्न अब एउटा कोइल गयो नि गाई होटलमा यसको रेट कति होला अब 200 हुन्छ एउटा कोइलको रेट होटलमा तर हाम्रो पर्सनल भगवान् केही पाल्दै छैन हाम्रो कति बेला सल्किन्छ सल्केको त भइहाल्यो पानी चाहिँ आउँदो रहेछ बोटमा अलिअलि यो हो नि त अस्ति लाइभ भनेको सट्ट हेर्न सक्नुहुन्छ क्या यताउता देखाइदिनु पऱ्यो कस्तो होइन सट्ट ठाउँहरू पनि दाम पारामा हेर्न सक्नुहुन्छ हामी चाहिँ पहिला ऊ त्यो रुखमा गर्थ्यौँ होइन त्यो रुखमा पौडी खेल्थ्यो त्यो रुखमा चाहिँ बसेको थियो कि रेस्ट गरेको थिएँ अहिले त्यहाँ यहाँ बिचमा पनि रुखहरू थियो तर गरेको त्यहाँ त्यो घरमा जान मिल्छ मिल्छ त पहिला जान गर्थेन हामी त्यहाँ त दाम चरा छैन इन्डियाले रुख हेर्नु सक्नुहुन्छ गाई चरा चाहिँ हाम्रो के हो यो भिटा हो भिटा हो भिटाहरू त्यहाँदेखि जानु चिल गर्छौँ चिल गर्न आएको नि त हामी चिल गर्नु गएर चाहिँ हामीलाई चाहिँ हजुरहरू पनि आउनु पर्यो नि त यस्तो दामी ठाउँमा होइन धेरै टाढा पनि छैन यो कति यहाँदेखि त्यहाँ 2 किलोमिटर त होला होइन भोलि 2-3 किलोमिटर होला होइन भोइचोक ए 3-3.5 किलोमिटर त्यहाँदेखि चाहिँ सम्झनासम्म हाम्रो चाहिँ अहिलेसम्म भ्लग गराइदिएको ब्रो है ब्रो नाम भनिदिउँ न त मेरो नाम चाहिँ प्रकाश तिवारी ए प्रकाश तिवारी हो अनि दुईजना चाहिँ आफ्नै दाजुभाइ हो मेरो भाइ हो ए छिमेकी भाइ हो तर फेस चाहिँ उस्तै उस्तै टाइपको रहेछ नि त त्यो नि हो आउनु त आउनु अब चाहिँ हामी जाँदैछौँ होइन भ्युटाहरूमा चट्ट लाएर हेर्नु है त खै त दाई नै हुनुहुन्न के भन्नु त अहिलेलाई ल अब चाहिँ हामी सिडी चढ्दैछौँ अनि हाम्रो दुईजना यहाँको लोकल ब्रोहरू पनि हुनुहुन्छ ब्रोहरूले चाहिँ अलिकति हुन्छ नि अब
सपोर्ट कर दूंभि ये ठावला भादीन में क्योंकि अब हम तो यहाँ को होना हमें तो ठाव के बारे में तेजी धीरे ठाईन भ्यू हेन सकूँ चट्ट ला ये के टॉयलेटर ब्रो ये टॉयलेटर हो दुटा रूम एटा टॉयलेट ए ए गर्लफ्रेंड बॉयफ्रेंडर को स्पेशल यो दामी ठाव क्या हेन हेन सकूँ इस ताल हो क्या आज हम यहीं एक इंजोय करस पच्चीस फिर फर्क बोट में फाइनली अब हम यहाँ देखि निस्किन लगे है मैं तो जान मन थे अब हम दाईला अब घर जानु दाई चाहे भर हल्का दाईला हतार रहे दाई जान लग्न भग कट्ट लाएर अब तई तो होनी माया देखाई दिपे है मैं अब हजार माया देखा नहीं हो मैं भी भिडियो बनाई रख दाई के लग्न भग पब्जी खेल लग्न भग दाई भनदिनु नि त हजुर यहाँको मान्छे अब जहिले बोट चलाउने हजुर के भन्न आउन रे लजालु दाई समातुका अब है चौतारी उड हम केटा आने पर्च यहाँ एकचोटी है म तिमीसम भी आँच अब तई तो नहीं अब हल्का ये भैन केटा पच्चीस आने पर्च सबजा संगे छैन कोही आज बाबा आफ्नो भन्ने हजुर हुँदासम्म थिए सबै आफ्ने मान्ने धेरै धेरै छन् यहाँ मुखले म छु भन्ने तर दुःख पर्दा सबै यहाँ पर सर्ने हाँसो खुसी सबै आज बिलिन भाछ आमा माथि पनि धेरै ऋण लाछ कुनै छ र बाबा यहाँ सहयोग गर्ने आफ्नो भविष्य गराउन पर्नै पर्ने ऋणको भारी बोकी हिँडे सहर पर्न सम्झिरहन्थे सधैँ एक्ली आमा घरमा हजुर बिना बाबा निकै गाह्रो बोझिउन म नै मर्छु बरु फर्की आउनुस् न हजुर साथमा हुँदा मैले वास्तै गरिन सानै थिएँ बाबा केही थाहा पाइनँ अहिले भेट्न चाहन्छु तर भेट्न सक्दिनँ अहिले हुन्छ नि अब चट्ट दामी भाइब छ क्या होइन सबैजना आइदिनु होला माया देखाइदिनु होला मेरो ब्लगलाई पनि होइन अब गोप्रोमा पनि त्यति धेरै चार्ज छैन त्यही त हो नि कि ब्लग कि सपोर्ट अब हामी चाहिँ यहाँदेखि जान्छौँ अनि स्पेसल्ली दुईजना ब्रोहरूलाई एकदमै धन्यवाद चाहिँ होइन हामी यहाँको लोकल ब्रोहरूले सपोर्ट गरिदिनु अहिले हामी दुईजना मात्र भएको भए बोटको पानी पनि फाल्न सक्दैनौँ होइन ढुक्का खाने कि बोटको पानी फाल्ने कि घुम्ने कि हुन्थ्यो त्यही भएर ब्रोहरूलाई पनि धेरै धेरै माया छ त्यही हो अहिले पनि ओके अब चाहिँ हामी बोटबाट पनि झर्ने समय आइसक्यो नि त होइन यो चाहिँ मेरो बाइक होइन ल अब यहाँदेखि चाहिँ हामी चाहिँ निस्किन्छौँ दाई पैसा कति दाई त्यस्तो लाएर एन्ड दिस एसिस अँ फाल्दै अब के गर्नु अब ब्यागमा हान्ने ल ब्रोहरू थ्याङ्क यू सो मच हामी जान्छौँ है त ल ब्रो गएको अब हामी यसो भ्लग स्लग हेर्नु भोलि आउँछ भ्लग चाहिँ अँ जाम आइज अब चाहिँ हामी जान लगाएको यहाँदेखि अनि आजको लागि भिडियो चाहिँ यति नै होप हजुरहरूलाई भिडियो मन पऱ्यो होला होइन यदि भिडियो मन पऱ्यो भने चट्ट लाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला भिडियो यति भन्दै आजको लागि भिडियो चाहिँ यहीँ अन्त्य गरौँ स्टे होम स्टे सेफ टेक केयर बाई बाई एभ्री वन